दर्शकबिन नमस्कार। अमेरिकन नेपालीहरूको सङ्घर्ष र सफलताको कथामा आधारित कार्यक्रम अमेरिकन जर्नीमा यहाँहरूलाई हार्दिक स्वागत अनि नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ प्राज्ञ प्राध्यापक जित जोशी, जो नेपालीहरूले गर्वसाथ नाम लिन मिल्ने व्यक्तित्व हुनुहुन्छ। अर्थात् डाक्टर जित जोशी क्यालिफोर्निया स्टेट युनिभर्सिटीको डिन तहमा काम गर्नुहुन्छ। अर्थात् यसो पनि भन्न सकिन्छ नेपाली जाति बिस्तारै अमेरिकामा सफल हुँदैछ। सामाजिकरणको यो प्रक्रियामा नेपालीहरूले गर्वसाथ लिन मिल्ने एउटा नाम डाक्टर जित जोशीसँग हामी अमेरिकन मूलधारको इन्टिग्रेसन प्रोसेस, बिग्रँदो नेपालको शिक्षा प्रणाली र उहाँले हासिल गर्नुभएको एकाडेमिक नलेजलाई देशको शिक्षा क्षेत्रमा कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। स्वीकार्नुहोस्, अमेरिकामा सफलताको इतिहास बनाउन सफल प्राज्ञ डाक्टर जित जोशीसँगको यो कुराकानी। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू। मैले डाक्टर जित जोशीलाई कसरी चिनाउने दर्शकहरूसँग? अब मैले आफ्नो बारेमा सानो कुरा केही भन्यो भने दर्शकहरूलाई मेरो बारेमा थाहा हुन्छ र म कसरी हुर्केँ, कुन ठाउँमा हुर्केँ, कुन हिसाबले मेरो पढाइ सुरु भयो, त्यो भन्यो भने थाहा हुन्छ। तर म छोटकरीमा भन्छु, म तनहुँ जिल्लाको बन्दीपुरमा जन्मेको हुँ र सानै उमेरदेखि मेरो बुवाबाट मैले एउटा उपदेश के पाउँथेँ भने राम्रोसँग पढ्यो भने ठुलो मान्छे हुन्छ, राम्रोसँग पढ्यो भनेदेखि जीवन सफल हुन्छ, सुखी हुन्छ भन्ने उपदेश मैले सानै उमेरदेखि पाएको हो। र मैले आफ्नो दाजुहरू, मेरो 3 जना दाजुहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही हिसाबले पढ्नलाई चाहिँ सानैदेखि जोड गरेकोले म बन्दीपुरमा हाई स्कुल सकेपछि अनि नेपालबाटै मैले इन्टरमिडिएट र ब्याचलर्स सकेको हुँ त्रिभुवन विश्वविद्यालयबाट। अनि सन् 1985 मा 1985 मा म ग्रेजुएट स्कुलको लागि यहाँ अमेरिकामा आएको हुँ। अनि म चाहिँ पहिला भर्मन्टमा स्कुल फर इन्टरनेसनल ट्रेनिङ भन्ने सानो स्कुल हो तर सेलेक्टिभ स्कुल हो, त्यहाँ चाहिँ ग्रेजुएट एजुकेसनको लागि म आएको हुँ। र त्यसपछि अर्को डिग्रीको लागि म युनिभर्सिटी अफ म्यासाचुसेट्स एमर्समा आएको हुँ त्यहाँ। अनि मैले त्यहाँबाट फेरि अर्को मास्टर्स र डक्टरेट पुरा गरेपछि त्यसको लगत्तै पछि म चाहिँ अमेरिकन हायर एजुकेसनमा काम गर्न थालेँ। पहिला युनिभर्सिटी अफ म्यासाचुसेट्समै, जहाँबाट मैले ग्रेजुएसन गरेँ, त्यही नै मेरो काम मिल्यो। अनि त्यहाँ 7 वर्ष जति काम गरेपछि अनि युनिभर्सिटी अफ कनेटिकटमा म फेरि सरेँ। अनि युनिभर्सिटी अफ कनेटिकटमा अर्को 10 वर्ष जति त्यहाँ पनि म प्राध्यापक थिएँ र एसिस्टेन्ट डिनको रूपमा काम गर्थेँ एउटा कलेजमा। अनि त्यसपछि यो 9 वर्ष जति भयो म चाहिँ क्यालिफोर्नियामा, म पहिला क्यालिफोर्निया स्टेट युनिभर्सिटी सान बर्नार्डिनोमा डिनको रूपमा यहाँ सरेँ। अनि त्यसपछि गत 6 वर्षदेखि चाहिँ म क्यालिफोर्निया स्टेट युनिभर्सिटीकै लङ बीच क्याम्पसमा म चाहिँ अहिले अन्तर्राष्ट्रिय शिक्षा यो इन्टरनेसनल एजुकेसनको एसोसिएट भाइस प्रेसिडेन्ट र कलेज अफ कन्टिन्युइङ प्रोफेसनल एजुकेसनको डिन। यति लामो कथा सुनाइराख्नु भएको छ डाक्टर जित जोशीको बायोडाटा रिज्युम सुन्दा दर्शकहरूले ठाने नेपाली जातिले पनि आफूलाई स्थापित गर्न सक्दो रहेछ भन्ने प्रमाणित भएको छ। तर देशले के पायो त? मेरो विचारमा चाहिँ के लाग्छ भने कुनै पनि देशमा गएर, अमेरिका होस्, अस्ट्रेलिया होस्, चाइना होस्, जहाँ गए पनि नेपाली मूलको मान्छेले सफलता देख्यो भने देशलाई चाहिँ एउटा गर्व चाहिँ हुनुपर्छ।
अब हामीले व्यक्तिगत रूपमा जे गर्न सकिन्छ त्यो हामी गर्छौँ। जस्तो कि म युनिभर्सिटी अफ कनेटिकटमा हुँदाखेरि मैले एउटा पार्टनरसिप प्रोग्राम त्रिभुवन विश्वविद्यालयसँग सुरु गरेको थिएँ र प्राध्यापकको हिसाबले म हरेक वर्ष कहिलेकाहीँ 2 पटक पनि विद्यार्थीहरूको एउटा ग्रुप लिएर म त्रिभुवन विश्वविद्यालयमा जाने गर्थेँ। म तपाईँलाई भनौँ डाक्टर जोशी, अहिले तपाईँसँग कुरा गरिरहेको बेलामा नेपालका 3वटा विश्वविद्यालय क्रियाशील छन् र 3वटै विश्वविद्यालयले उत्पादन गर्ने जनशक्ति देशले पाउन सकेका छैन। भर्खरै चिकित्सा शास्त्रको त्यो शिक्षण अस्पताल महाराजको विषय त दुनियाँ तमासाको विषय बनेको छ। तपाईँ यो लेभलको प्राज्ञ हुनुहुन्छ जसले अमेरिकाको यति ठुलो विश्वविद्यालयलाई लिड गरिराख्नु भएको छ, म्यानेज गरिराख्नु भएको छ। मलाई भनिदिनुहोस् कि डाक्टर जित जोशीबाट यति बेला देशले के पाउन सक्छ र तपाईँ के सजेस्ट गर्नुहुन्छ नेपालको शिक्षा क्षेत्रलाई? अब हाम्रो शिक्षा क्षेत्र दुईतिरबाट हेरौँ, जुन चाहिँ पब्लिक एजुकेसन छ र प्राइभेट एजुकेसन छ। अब विगत धेरै वर्षदेखि प्राइभेट एजुकेसन अलिकति माथि पनि आएको छ। त्यसको साथसाथै जुन पब्लिक एजुकेसन छ त्यसको क्वालिटी चाहिँ एउटा ठुलो समस्याको विषय हो। शिक्षामा पब्लिक भए पनि प्राइभेट भए पनि एट द एन्ड अफ द डे हामीले चाहिँ क्वालिटी एजुकेसन विद्यार्थीहरूलाई दिन सकेनौँ भने त्यो शिक्षाको सफलता हुँदैन। शिक्षामा व्यापार गरेर हुन्छ कि हुँदैन? जस्तो प्राइभेट सेक्टर त भित्रिया छौँ हामीले। हाम्रो जस्तो देशको शिक्षा नीति अहिले जुन खालको गइरहेछ नि, प्राइभेट सेक्टरलाई ओपनली लाइसेन्स बाँडेर सयौँ विश्वविद्यालयहरूले लाइसेन्स आवेदन दिइराखेका छन् र सक्रिय पनि रहेका छन्। जस्तो कि अहिले अब पैसा हुने मान्छेले उसको कुन क्वालिटी छ मतलब छैन, तर मेडिकल साइन्स पढ्न पाउँछ। यस्तो अवस्थामा नेपालको शिक्षाको क्षेत्रलाई पोलिसीको हिसाबले भन्दा डाक्टर जित जोशीले एनालाइसिस गर्दा अथवा सजेस्ट गर्नुपर्दा कुन मोडेल एजुकेसन सिस्टम अप्लाई गर्दा राम्रो हुन्छ होला देशको लागि? अमेरिकन शिक्षा प्रणाली र नेपाली शिक्षा प्रणालीलाई तुलना गर्न मिल्दैन, धेरै फरक छ। तर शिक्षा प्रणाली जुन देशमा जुन किसिमले गरे राम्रो हुन्छ त्यही नै राम्रो सिस्टम हुन्छ। जस्तो अब अमेरिकी शिक्षा प्रणालीमा यो चाहिँ कम्प्लिटली डिसेन्ट्रलाइज सिस्टम हो। यहाँ चाहिँ सेन्ट्रलाइज रूपमा यो गर ऊ गर भन्ने कुरा हुँदैन। अब हाई स्कुल लेभलको शिक्षा लोकल इस्यु हो, सेन्ट्रल गभर्मेन्टले खास केही गर्दैन। अब विश्वविद्यालयहरूको कुरा गर्ने हो भनेदेखि वास्तवमा सेन्ट्रल गभर्मेन्टले खास केही गर्दैन। यहाँ आफूले नै अब जस्तो अब अमेरिकन शिक्षा प्रणालीमा जुन एक्रेडिटेसनको कुरा छ त्यो पनि भलन्टियर सिस्टम हो। अरू युनिभर्सिटीहरूले तपाईँको युनिभर्सिटी राम्रो छ कि छैन भनेर इभ्यालुएसन गर्ने हाम्रो मेन सिस्टम हो र हामीले अर्को युनिभर्सिटी राम्रो छ कि छैन भने यसो पियर क्वालिफिकेसन प्रोसेस हो यो। तर हामी नेपालमा जाउँ, नेपाल चाहिँ धेरै सेन्ट्रलाइज सिस्टम हो। वास्तवमा शिक्षा मन्त्रालयले नै यो गर ऊ गर ऊ गर भन्ने चाहिँ एउटा नियम छ। अब त्यो सेन्ट्रल भएपछि त्यसलाई कुन हिसाबले इम्प्लिमेन्टेसन गर्ने? मेरो विचारमा चाहिँ नेपालको मेन समस्या शिक्षा क्षेत्रमा क्वालिटीको इस्यु हो। त्यो क्वालिटीलाई कसरी मेन्टेन गर्ने भनेर सेन्ट्रलाइज सिस्टममा सेन्ट्रल अब्जर्भेसन, सेन्ट्रल सुपरभिजन चाहिँ राम्रो छ जस्तो लाग्दैन मलाई। यसको अर्थ सरकारले लाइसेन्स बाँड्ने, निजी क्षेत्रलाई भित्र्याउने अथवा सुपरभिजन गर्ने सिस्टम जुन खालको अहिलेको परिपाटी छ त्यसलाई चाहिँ पूर्ण रूपले बन्देज गरिदिनुपर्छ भन्न खोज्नु भएको कि वा होइन? अब लाइसेन्स त दिनु पर्यो। अब प्राइभेट एजुकेसनलाई प्रमोट गर्ने हो भने त्यही अनुसार प्राइभेट एजुकेसन कुन हिसाबले गर्न सकिन्छ भनेर नियम छ, त्यो नियम अनुसार लाइसेन्स त दिनु पर्यो। तर त्यसलाई चाहिँ कुन हिसाबले सुपरभिजन गर्ने? तर अहिले देशमा मुगुको एउटा विद्यार्थीले पढ्ने जीवनस्तर र राजधानी काठमाडौँको निजी विद्यालयमा पढ्ने विद्यार्थीको जीवनस्तर अथवा क्वालिटीको बिचमा ठुलो दरार आएको छ र त्यसले नै लामो समय देशमा विद्रोह पनि भयो डिस्क्रिमिनेसनकै कारणले। एजुकेसनमा आउने डिस्क्रिमिनेसनले ठुलो खालको कन्फ्लिक्ट आयो देशमा। यसरी खुल्ला रूपले निजी क्षेत्रलाई भित्र्याइयो भने त्यो दरार पनि आउँछ नि। अर्को सम्भावना राज्यले मोनिटरिङ गरिराख्नुपर्छ र शिक्षा क्षेत्रमा लगानी गरिराख्नुपर्छ भन्ने जनमत पनि छ नि एक खाले।
प्राइभेट एजुकेसनलाई प्रमोट गर्ने जुन नीति छ त्यसको अर्थ पब्लिक एजुकेसनलाई वास्ता नगर्ने भन्ने पनि होइन। जस्तो कि यो देशमा र धेरै देशमा पब्लिक र प्राइभेट एजुकेसन ह्यान्ड इन ह्यान्ड जानुपर्छ। किनभनेदेखि शिक्षा पाउने पनि यो सोसियो इकोनोमिक इस्यु हो। अब जसको पैसा छ उनीहरू त राम्रो स्कुलमा गइ नै हाल्छ, उनीहरूलाई पैसाको समस्या हुँदैन। तर त्यसको अर्थ पैसा नहुने विद्यार्थी पनि नराम्रो विद्यार्थी भन्ने होइन। तर म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्छु। तनहुँको कुनै दूरदराजको गाउँमा जन्मेर तपाईँ अमेरिकाको यो सहरमा प्रतिस्पर्धाको रूपमा सफल मान्छेमा स्थापित हुनुभयो शिक्षा क्षेत्रमा। यहाँको शिक्षा नीति निजी क्षेत्र, प्राइभेट सेक्टर र पब्लिक सेक्टर अथवा गभर्मेन्ट र प्राइभेट दुवै सेक्टर चाहिँ को नीति ठिक थियो, त्यस कारणले त्यो दूरदराजको गाउँको मान्छे यहाँ स्थापित हुन सक्यो। तर तपाईँलाई म जानकारी दिउँ, पश्चिम नेपालको कर्णाली अञ्चलमा पढ्ने विद्यार्थी नेपालगञ्ज आइपुग्न सक्दैन। यो शिक्षामा भएको व्यापारले गर्दा यति ठुलो डिस्क्रिमिनेसन लिएर आएको छ देशभित्र। यस्तो अवस्थामा स्टेटले एक खालको सुपरभिजन र मोनिटरिङ त गरिरहनुपर्छ जस्तो लाग्छ है मलाई। पब्लिक एजुकेसनलाई पनि प्राइभेट एजुकेसनलाई पनि जुन सुपरभिजन गर्ने बडी हो त्यसले एउटै किसिमले निरीक्षण त गर्नु नै पर्छ। त्यो गरेन भने देन क्वालिटीको हिसाब आउँछ। तर तपाईँले जुन कर्णाली अञ्चलबाट आउने विद्यार्थीहरूको समस्या भन्नुभयो, अब रिमोट गाउँहरूबाट आउने विद्यार्थीहरूको समस्या भन्नुभयो, त्यसको लागि सरकारले कुन किसिमको इन्सेन्टिभ छ, अब फाइनेन्सियल एड, स्कलरसिप त्यस्तो छ छैन त्यो चाहिँ मलाई अब सम्पूर्ण कुरा थाहा छैन। तर जहाँसम्म मलाई लाग्छ त्यसको कुनै सेन्ट्रलाइज राम्रो मेकानिजम चाहिँ छैन नेपालमा। त्यसले गर्दाखेरि राम्रै विद्यार्थी पनि जो चाहिँ अलिकति कम आर्थिक स्थितिको घरबाट आउँछ, राम्रै विद्यार्थी पनि माथि जान नसक्ने स्थिति हुन्छ। जस्तो अब यो देशमा कुरा गर्नु, जस्तो मेरो विश्वविद्यालयमा करिब 47% विद्यार्थीले फेडरल पेल ग्रान्ट र स्टेट युनिभर्सिटी ग्रान्ट क्वालिफाई हुन्छ। उनीहरूको आर्थिक अवस्थाको हिसाबमा हामीले त्यो हेर्छौँ हरेक विद्यार्थीको। र यहाँ चाहिँ विद्यार्थीले चाहिँ पैसा छैन म पढ्न सक्दिनँ भन्ने स्थिति नआओस् भनेर फेडरल गभर्मेन्ट र स्टेट गभर्मेन्टले त्यस किसिमको आर्थिक नीति अपनाएको हो। यदि अब मेरो विश्वविद्यालय यो चाहिँ स्टेटको विश्वविद्यालय हो, कुनै पनि एलिजिबल स्टुडेन्टले म यो विश्वविद्यालयमा पढ्छु भनेर भन्यो भने र उसको एडमिसन क्राइटेरिया मिल्यो भने आर्थिक अवस्थाले उसले पढ्न नपाउने भन्ने कुरा होइन। फेडरल गभर्मेन्ट र स्टेट गभर्मेन्टको ग्रान्टबाट उसले चाहिँ आफ्नो अध्ययन चाहिँ सकाउन सक्छ। त्यस किसिमको व्यवस्था त अब एउटा सेन्ट्रल कुरा हो, त्यो गभर्मेन्टबाट हुनुपर्ने कुरा हो। त्यो अब नेपालमा चाहिँ त्यस किसिमको स्ट्रक्चरल इस्टाब्लिसमेन्ट चाहिँ छैन जस्तो लाग्छ मलाई। शिक्षा क्षेत्रमा यस्तो दुरावस्था आउनुको कारण चाहिँ हामी कहाँनिर चुक्यौँ? डाक्टर साहबले पोइन्ट वाइज रूपमा भनिदिन सक्नुहुन्छ हामी कुन ठाउँमा चाहिँ कति बेलाबाट चुक्यौँ? जस्तो 2028 को नयाँ शिक्षा प्रणाली आइसकेपछिको उत्पादन पनि त्यति खराब थिएन। गभर्मेन्टले जुन जुन नियम बनायो त्यो लागू गर्नलाई त्यही अनुसारको फन्डिङ भएन भने त्यो नियम चाहिँ बिस्तारै बिग्रँदै जान्छ। अनि त्यसले के गर्छ भने स्कुलमा क्वालिटी डाउनग्रेड हुँदै जान्छ। तर तपाईँले जुन प्रश्न गर्नुभयो हामी कहाँनिर चुक्यौँ, यो शिक्षाको कुरामा के हुन्छ भनेदेखि हामीले अब विश्वविद्यालयको तर्फमा चाहिँ ध्यान दियौँ भने त्यहाँको क्वालिटी राम्रो छैन भनेर हामीले भन्दाखेरि हामीले कहाँ हेर्नुपर्छ भनेदेखि त्यो विद्यार्थी कहाँबाट आयो। विद्यार्थीको क्वालिटी सबभन्दा तलबाट सुरु हुन्छ। जब हामी सानो बच्चादेखि नै जुन शिक्षा हामी दिन्छौँ त्यहाँ राम्रो छैन भने विश्वविद्यालयमा गएर राम्रो हुने कुरा आउँदैन। त्यसैले हामीले K through 12 मै किन्डरगार्टनदेखि 12th ग्रेडसम्म नै पहिला चाहिँ हेर्नुपर्छ। त्यसैले हाम्रो देशमा सबभन्दा ठुलो समस्या माध्यमिक शिक्षा क्षेत्रमा छ, प्राइमरी र माध्यमिक शिक्षा क्षेत्रमा छ। प्राइमरी सेक्टरदेखि माध्यमिक तहसम्मको मात्र होइन, शिशु कक्षादेखि नै राजनीतिक दलहरूले राजनीति सुरु गर्दे। त्यस कारणले हाम्रो शिक्षा क्षेत्र तहस नहस भयो भनेर मैले भने तपाईँ कति सहमत हुनुहुन्छ? जब शिक्षा क्षेत्रमा चाहे त्यो चाहिँ प्राइमरी स्कुल होस् अथवा हाई स्कुल होस् अथवा कलेज होस्, जब यो राजनीतिक दलहरूले जुन प्रभाव पार्छ, शिक्षा चाहिँ सेकेन्डरी हुन्छ,
पोलिटिक्स चाहिँ प्राइमरी कज हुन्छ, त्यो ठुलो समस्याको कुरा हो। किनभने शिक्षा क्षेत्रमा शिक्षा प्राइमरी कज भएन भनेदेखि शिक्षाको क्वालिटी राम्रो हुँदैन। त्यसैले यो पोलिटिक्सको जुन कुरा छ, म धेरै सुन्छु, म धेरै अध्ययन त गर्दिनँ अहिलेको हिसाबले, तर म धेरै सुन्छु र कहिलेकाहीँ पत्रिकाहरू पढ्छु। यो पोलिटिकल इन्फ्लुएन्स जुन छ स्कुलहरूमा, त्यो चाहिँ हाम्रो लागि धेरै नराम्रो कुरा हो। म सरलाई एउटा दृष्टान्त अर्को पनि प्रस्तुत गर्छु। एउटा पब्लिक मतलब सरकारी विद्यालयमा पढाउने प्रधानाध्यापकको छोरोदेखि त्यो स्कुलको सबै शिक्षकका छोराछोरी त्यो स्कुलमा पढ्दैन, निज स्कुलमा पढ्छन्। त्यो स्कुलको सञ्चालक समितिको अध्यक्षको सन्तान पनि त्यो स्कुलमा पढ्दैनन् र त्यो स्कुलको सञ्चालक समितिको अध्यक्ष नै राजनीतिक विचार र आस्थाका आधारमा चयन हुन्छ। त्यसपछि त्यो प्रधानाध्यापक पनि कुनै राजनीतिक आस्थासँग निकट रहेको शिक्षक सङ्गठनसँग आबद्ध हुन्छ। यस्तो दुरावस्थामा छ अहिलेको शिक्षा क्षेत्र। कल्पना गर्नु भएको छ तपाईँले? तपाईँले एउटा बडो घतलाग्दो कुरा गर्नुभयो। प्रिन्सिपलको छोरा, सञ्चालक समितिको अध्यक्षको छोरा र त्यो स्कुलको बोर्डको छोराछोरीहरू त्यही स्कुलमा पढ्दैन भन्नुको अर्थ के हो? त्यो स्कुलको क्वालिटी राम्रो छैन। त्यसैले उनीहरूले आफ्नो छोराछोरीलाई चाहिँ अर्को स्कुलमा पठाउने जहाँ चाहिँ क्वालिटी राम्रो छ। त्यो कुरालाई अध्ययन गरेर तपाईँहरू जस्तोले अथवा अरू शिक्षा प्रेमीहरूले क्वेसन गर्न सक्नु पर्यो। वाइ? किन यो हुँदैछ? जस्तो अब यहाँ त हुन्छ पोलिटिसियनहरूलाई वास्तवमा पब्लिक एजुकेसनमा आफ्नो छोराछोरी पठाएन भने तपाईँले किन आफ्नो छोराछोरी पब्लिक स्कुल सेक्टरमा पठाउनुहुन्न र प्राइभेटमा पठाउनु भयो भन्ने क्वेसन बेला बेलामा हुन्छ। यो जस्तो देशमा पनि जहाँ चाहिँ पब्लिक र प्राइभेट दुवैको क्वालिटी राम्रै छ। एक्सेप्सनहरू छन्, तर ओभरअल क्वालिटी राम्रै छ। त्यो हिसाबले हेरेर नेपालमा चाहिँ क्वालिटी कसरी बढाउने, त्यो क्वेसन गर्नुको अर्थ उहाँहरूलाई चाहिँ अन द स्पट राख्ने होइन कि त्यसको अर्थ चाहिँ क्वालिटीको हिसाबले तपाईँको आफ्नै बच्चाबच्चीहरू यो स्कुलमा पढ्दैनन् भने तपाईँ आफ्नो स्कुललाई कुन हिसाबले क्वालिटीको लागि माथि ल्याउन सक्नुहुन्छ भन्ने किसिमको प्रश्नहरू चाहिँ बारम्बार हुनुपर्छ। सरलाई म जानकारी दिउँ, स्टेटले लगानी गरेन भन्ने कुरा भन्नुहुन्छ भने नेपाल मात्रै यस्तो देश हो कि बजेटको ठुलो हिस्सा राज्यले शिक्षा क्षेत्रमा लगानी अहिले पनि गरिरहेका छन् र एउटा युद्धमा लड्ने सिपाही र जम्मा 165 दिन लगभग स्कुलमा गएर पढाउने शिक्षकले पाउने मासिक वेतन बराबर छ। राज्यले हाम्रो जस्तो आर्थिक स्थिति भएको मुलुकमा सक्ने हैसियतको सम्मान पनि दिएको छ र वेतन पनि दिएको छ। तर रिजल्ट किन आएन? किन बिग्रेर गयो? यो धराशायी भयो हाम्रो शिक्षा नीति। त्यही नै एउटा समस्याको कुरा हो। अब तपाईँले बजेटको कुरा गर्नुभयो। आफ्नो स्कुलको बजेट 95% चाहिँ तलबमा गयो भनेदेखि 5%ले के गर्ने त? त्यो स्कुल कसरी बनाउने, विद्यार्थीहरूलाई कुन किसिमको सहुलियत दिने, ल्याबहरू कसरी बढाउने, त्यसको लागि त बजेट भएन। मेरो विचारमा करिब 90% भन्दा माथि पुरा बजेटको 90% भन्दा माथि चाहिँ शिक्षकको तलबमा गयो भने शिक्षकलाई तालिम दिने बजेट खोइ, स्कुलको इन्फ्रास्ट्रक्चर बनाउने बजेट खोइ, क्लासरुममा चाहिने सामानहरू जुन शिक्षणको लागि चाहिने सामानहरूको लागि बजेट खोइ, त्यो सबै ब्यालेन्स्ड भएन भने र तलब मात्रै बढाएर क्वालिटी माथि आउने भन्ने कुरा चाहिँ होइन। डाक्टर साहबलाई चाहिँ नेपाल सरकारले, तपाईँ यति बेला क्यालिफोर्निया स्टेट युनिभर्सिटीको डिनको हैसियतले सफल मान्छे हुनुहुन्छ। तपाईँले अप्लाई गरेको पोलिसी त्यहाँ सक्सेस भइरहेछ। भोलि बिहान तपाईँले नेपालको समग्र शिक्षा नीतिमा चाहिँ तत्कालै सुधार ल्याउनु पर्यो भने कुन कुन कुरामा सुधार ल्याउनुपर्छ भनेर बुदागत रूपमा भन्नुहुन्छ? अथवा तपाईँलाई जिम्मेवारी आयो भने तपाईँ के गर्नुहुन्छ? सबभन्दा ठुलो कुरो एक्सेस हो। एक्सेस भनेको अब विद्यार्थीहरू चाहिँ जो स्कुल जाने उमेरको छ उनीहरूको लागि स्कुल छ कि छैन, मुख्य कुरा त्यो भयो। दोस्रो कुरा, स्कुलमा पढाउने शिक्षकहरूको तालिम कुन हिसाबले सरकारले तालिम कि रिक्वायरमेन्ट गर्ने अथवा त्यो रिक्वायरमेन्ट अनुसार कुन किसिमले, तपाईँलाई शिक्षकको हिसाबले भनौँ, एउटा उदाहरण दिउँ, तपाईँ शिक्षक हुनुभयो, तपाईँले चाहिँ यो तालिम चाहिँ चाहिन्छ भनेर भन्नलाई सजिलो हुन्छ, तर तपाईँले त्यो तालिम कहाँ गएर लिने र अपर्च्युनिटी कहाँ छ त त्यसको लागि, त्यो पनि चाहियो नि।
यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर मात्रै हुँदैन, त्यही अनुसार शिक्षकहरूलाई पनि तालिम लिने मौका चाहिँ हुनु पर्यो। त्यसैले शिक्षकको तालिम अर्को सबभन्दा ठुलो कुरा हो। त्यसको साथसाथै अनि स्कुलको जुन इन्फ्रास्ट्रक्चर हो, अब म सुन्छु कतिपय स्कुलहरू राम्रो स्थितिमा छैनन्, बस्ने टेबल हुँदैन, विद्यार्थीहरूलाई चाहिने कलम किताब त्यो हुँदैन, त्यो सबैको लागि छुट्टै एउटा बजेट चाहियो। र तर तपाईँले जुन बुँदाको हिसाबमा गर्नुभयो, मुख्य कुरा चाहिँ सेन्ट्रल गभर्मेन्टको पोलिसी, त्यसको इम्प्लिमेन्टेसन, शिक्षकको तालिम र विद्यार्थीको एक्सेस, त्यो नभइकन हामीले चाहिँ माथि ल्याउनलाई धेरै गाह्रो हुन्छ। अहिले सरकार सुन्ने पक्षमा छ, बिस्तारै सुन्दै पनि छ। डाक्टर जित जोशीको नेपालको समग्र शिक्षा नीतिका लागि सरकारले चाल्नुपर्ने स्टेपका रूपमा बुदागत सुझावहरू भनिदिनु पर्यो भने के हुन सक्छ? तपाईँले अघि राजनीतिको कुरा गर्नुभयो। एउटा सबभन्दा ठुलो, अब यो कसरी गर्न सक्छ मसँग त्यसको उत्तर छैन, तर यो बाहिरी प्रभाव शिक्षक शैक्षिक संस्थाहरूमा जुन छ त्यसले चाहिँ एकदम बिगारेको छ भन्ने तपाईँले पनि भन्नुभयो, मैले सुनेको पनि हो। त्यसलाई चाहिँ कसरी अब त्यो प्रभाव चाहिँ कसरी कम गराउने अथवा प्रभाव आउन नदिने, त्यो ठुलो कुरा हो। र तपाईँले जुन हिसाबले चाहिँ सरकारले चाहिँ बजेटहरू छ शिक्षाको लागि भन्ने भन्नुभयो, अब त्यो पुरा मलाई डिटेल त मलाई थाहा छैन अघि, तर त्यसलाई चाहिँ केयरफुल्ली हेरेर वास्तवमा हाम्रो चाहिँ विद्यार्थी कति छन्, शिक्षक कति छन्, शिक्षक र विद्यार्थीको रेसियो कति छ, त्यो सबै कुराहरू हेरेर सेन्ट्रल गभर्मेन्ट, यो सेन्ट्रलाइज सिस्टम भएकोले सेन्ट्रल गभर्मेन्टले त्यही अनुसारको पोलिसीहरू चाहिँ बनाउनु पर्यो र त्यसलाई चाहिँ कुन हिसाबले अब इम्प्लिमेन्ट गर्ने, कुन तरिकाले अब स्कुललाई कसरी रेगुलेट गर्ने, जिल्ला जिल्लामा कुन अफिसबाट यो चाहिँ पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ प्रष्ट गर्नु चाहिँ राम्रो हुन्छ। गुरु एउटा आदर्श हुन्छ विद्यार्थी जीवनमा र त्यो सधैँभरिको आदर्श हुनुपर्छ। तर आदर्श बन्न नसकेका, राजनीतिको नाममा गुरु बनिरहेका समग्र नेपाली शिक्षक गुरुबाहरूलाई तपाईँको म्यासेज के छ अमेरिकाबाट? यदि तपाईँ साँच्चीकैको गुरु हुनुहुन्छ भने तपाईँको प्राइमरी रेस्पोन्सिबिलिटी के हो? विद्यार्थी र विद्यार्थीले के सिक्छ, विद्यार्थीलाई सिकाउने नै सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी गुरुको हुन्छ। यदि त्यो चाहिँ तपाईँको प्राइमरी पर्पस होइन भने तपाईँ गुरु हुनुहुन्न। त्यसैले विद्यार्थीलाई सिकाउने हिसाबले मैले कसरी सकेसम्म त्यो विद्यार्थीमा क्रिएटिभिटी ल्याउने, कसरी लर्निङ इन्भाइरोमेन्टलाई चाहिँ फस्टर गराउने, त्यो विषयमा शिक्षकहरूले सोचेन भनेदेखि उहाँहरूले आफ्नो काम गर्नु भएन। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ कार्यक्रम अमेरिकन जर्नी। अमेरिकन जर्नीमा हामीसँग हुनुहुन्छ डाक्टर जित जोशी, अमेरिकामा नेपालीहरूले गर्व गर्ने नाम, क्यालिफोर्निया स्टेट युनिभर्सिटीका डिन डाक्टर जित जोशीसँग अब हामी अमेरिकन मूलधारमा माइनोरिटीमा रहेको नेपाली समुदाय कसरी इन्टिग्रेट हुने, यहाँका शिक्षा, राजनीति, सामाजिक सुरक्षा जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा यो जातिलाई कसरी सामाजिकरण गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। प्रसङ्गवश डाक्टर साहब, यति बेला संयुक्त राज्य अमेरिकाको स्थानीय लेभलको इलेक्सनहरू क्रमशः हुँदै गइरहेका छन् र बिस्तारै हाम्रो जस्तै माइनोरिटी कम्युनिटीका अरू एसियन मुलुकका देशहरूबाट अमेरिका आएका जातिहरू यहाँ स्थापित, मूलधारमा स्थापित हुँदै गइरहेका छन् र ती तस्बिरहरूको हाम्रो मानसपटलमा आउन थालेको छ। जस्तो हाम्रो छिमेकी टिबेट, भुटानी समुदाय, नेपाली भाषी भुटानी समुदाय, अथवा हामीभन्दा सानै सङ्ख्यामा रहेको म्यानमार जनसङ्ख्याका हिसाबले यहाँ देखिन्छ उनीहरूको तस्बिर राजनीति, शिक्षा जस्ता क्षेत्रमा। नम्बर गनेर भन्दाखेरि म यो लस एन्जलस आउँदा तपाईँको यो हैसियत पाउँदा मलाई गर्वको फिल भयो कि हाम्रो जाति पनि
यो स्तरको रहेछ, अवसर पायो भने प्रमाणित गर्न सक्ने रहेछ भन्ने लाग्यो। तर किन समग्र समुदाय 5 लाखभन्दा ठुलो तथ्य रहित तथ्याङ्कले बताउँछ हाम्रो उपस्थिति, तर किन हामी राजनीतिक, शैक्षिक, प्रशासनिक क्षेत्रमा अमेरिकी मूलधारमा सामाजिकरण हुन सकिरहेको छैन? के हो हाम्रो समस्या? एउटा फ्याक्ट चाहिँ के हो भनेदेखि हाम्रो नेपाली कम्युनिटी यो देशको लागि चाहिँ अझै पनि एकदम नयाँ कम्युनिटी हो। हेर्नुहोस्, हामी 1960s प्रब्लली 1960s 70sमा मात्रै केही नेपालीहरू यहाँ आउन थालेको हो। यो चाहिँ इमिग्रेन्टहरूको कन्ट्रीको हिसाबले र यिनीहरूको इतिहासको कुराले हामी चाहिँ एकदम यङ कम्युनिटी हो त्यो हिसाबले हेर्ने हो भनेदेखि। तपाईँले अरूको उदाहरण दिनुभयो, त्यसको आफ्नै आफ्नै कारण छन्। अब तिब्बतनहरूको आफ्नो जुन प्ली छ त्यो त्यसको कारण छ, म्यानमारको आफ्नै देशको स्थितिले गर्दा त्यसको कारण छ। तर हामी चाहिँ यो यङ कम्युनिटी भएकोले सर्टनली हामी माथि चाहिँ आउँदैछौँ। तर तपाईँले जुन देख्नुभयो, अब तपाईँले देख्नुभयो होला इन्डियन कम्युनिटीबाट जुन चाहिँ यो देशमा वास्तवमा हामीभन्दा धेरै पुरानो कम्युनिटी हो। हामी त्यस्तो यङ कम्युनिटी होइन, त्यसैले के अरे त्यति पुरानो कम्युनिटी होइन, त्यसैले यङ कम्युनिटी भएकोले हामीलाई केही समय चाहिँ लाग्छ। त्यो फ्याक्ट चाहिँ हामीले बिर्सनु हुँदैन। डाक्टर साहब, अब तपाईँले भन्नु खोजेको चाहिँ हामी अहिले अमेरिकाका मूल मुद्दाहरू, राजनीति, सामाजिक सुरक्षा जस्ता विषयमा अघि बढिहाल्ने बेला भएको छैन भन्नु खोज्नुभयो यहाँले? बेला भएको छैन भनेको होइन कि यस्तो कुरामा एकदमै माथि पुग्नलाई केही समय लाग्छ र हाम्रो चाहिँ अझैसम्म पनि फर्स्ट जेनेरेसन इमिग्रेन्ट हो यो देशमा। हामी सेकेन्ड जेनेरेसन केही मात्रै भएको छ, धेरै भएको छैन। तर तपाईँले हेर्नुभयो भनेदेखि अहिले यो गत 4-5 वर्षमा नेपालबाट जुन विद्यार्थीहरू यो देशमा आउँछ त्यसको पर्सेन्टेज एकदम माथि छ। मेरो अब अन्तर्राष्ट्रिय विषय इन्टरनेसनल एजुकेसन मेरो आफ्नै विषय भएकोले अब नेपाल संसारमा एउटा सानो देशहरूमध्येको एउटा मुलुक हो। तर यो देशमा विदेशबाट पढ्न आउने विद्यार्थीहरूको हिसाबले हेर्ने हो भनेदेखि अब यो वर्ष र गत वर्ष अलिकति कम भएको मात्रै हो। तर यो देशमा हामी टप 10 कन्ट्रिजमा पर्थ्यौँ। नेपाल करिब 12,000 विद्यार्थी 3 वर्ष अगाडि, अहिले करिब 9,000 विद्यार्थी। यो चाहिँ इन्स्टिच्युट फर इन्टरनेसनल एजुकेसनको ओपन डोर्स रिपोर्ट अनुसार हो। त्यसैले सानो देश भए पनि यो देशमा 10औं सबभन्दा ठुलो विद्यार्थी पठाउने देशको रूपमा हामी पुगिसकेका थियौँ। त्यसैले यो क्रम चाहिँ बिस्तारै बढ्दैछ। जस्तो भनौँ म 1985 मा आएँ भने होइन, मैले 6 महिनासम्म एकजना नेपाली पनि भेटेको थिएन त्यतिखेर। अहिले भन्नु होला भने कुनै पनि राज्यमा जानुहोस् तपाईँ नेपाली भेट्नुहुन्छ। त्यसैले क्रम चाहिँ बढ्दैछ र त्यही हिसाबमा हामी व्यापारिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा र अरू क्षेत्रमा हामी बिस्तारै माथि आउँदैछौँ। र अब हामी टपमा पोलिटिकल हिसाबले भन्ने हो भनेदेखि हाम्रो पोलिटिकल एरियामा चाहिँ त्यति राम्रो इन्टिग्रेसन अहिलेसम्म छैन। तर पोलिटिक्समा लाग्न यो देशमा त्यति सजिलो पनि छैन। त्यसले गर्दाखेरि आएर यङ कम्युनिटी भएको हिसाबले पहिला त आफ्नो व्यक्तिगत समस्याहरू सुल्झाउनु पर्यो, पारिवारिक समस्याहरू सुल्झाउनु पर्यो। त्यसैले एकैपटक ठुलो स्टेजमा जानलाई गाह्रै हुन्छ। नेपाली समुदाय मूल मुलुक मातृभूमिकै राजनीतिक रङले हरेक समुदाय विभाजित छ देखिराख्नु भएको छ यहाँले पनि। त्यो मुद्दाले त हामीलाई केही पनि प्राप्ति हुँदैन नि। यहाँ यही समाजमा बस्नुपर्ने छ र यही समाजमा छोरा नाति आउने पुस्ता बढ्दैछ, हुर्काउँदैछ। कतै हाम्रो समुदाय अल्मलिरहेको त होइन? अर्थात् माइनोरिटीमा रहेको नेपाली कम्युनिटी जो अमेरिकामा बस्छ आफै हराइरहेको त छैन, आफै कन्फ्युजमा त छैन? कन्फ्युज भन्दा पनि मेरो विचारमा के छ भनेदेखि मेन स्ट्रिममा कसरी जाने भन्ने एउटा योजनात्मक रूपमा सोचाइ सायद कम होला। किनभने अमेरिकन मेन स्ट्रिममा जानलाई त्यही अनुसार हाम्रो अर्गनाइजेसनहरूले, हाम्रो समुदायहरूले, कम्युनिटी त्यो राजनीतिक हुनु पर्दैन।
वास्तवमा राजनीतिक नभए राम्रो हुन्छ। त्यो अनुसार मेन स्ट्रिममा जानलाई त्यस किसिमकै युनाइटेड फ्रन्ट चाहिँ हामीले अहिलेसम्म खास केही बनाउन सकेका छैनौँ यो देशमा। त्यो तर मेरो विचारमा के लाग्छ भनेदेखि जसरी मैले भने यो बिस्तारै हाम्रो कम्युनिटी माथि आउँदैछ, त्यो अनुसार त्यो पनि बिस्तारै हुन्छ र भएर हामी चाहिँ हरेक क्षेत्रमा आफ्नो कम्युनिटीलाई चाहिँ अगाडि ल्याउने चाहिँ म देख्छु। मैले भने इभन 5-10 वर्ष अगाडिकै कुरा गरौँ, हाम्रो कम्युनिटी यति भिजिबल थिएन, अहिले चाहिँ छ। तर तपाईले अघि भन्नुभएको एउटा कुरा चाहिँ के हो भनेदेखि अब नेसनल स्टेजमा हाम्रो न्युज आउँदाखेरि एउटा कुरा मलाई मनमा लाग्छ कहिलेकाहीँ, नेपालमा केही नराम्रो भयो भने चाहिँ त्यो न्युज आउँछ, नेसनल स्टेजमा आउँछ, तर राम्रो भएको कुरा चाहिँ कहिल्यै आउँदैन। अब कहिले आउँदैन नभनौँ, कहिलेकाहीँ आउँछ होला, तर वास्तवमा त्यो न्युज चाहिँ हराउँछ, कता हराउँछ। अब त्यसको लागि को दोषी त भन्दाखेरि अब दोष लगाउन सजिलो हुन्छ, तर हाम्रो चाहिँ अब सरकारी रूपमा हाम्रो सिस्टमेटिक प्रोसेस छैन त्यसको लागि। हामीले चाहिँ अब सधैँभरि अब त्यो नराम्रो न्युज मात्रै गर्ने, हाम्रो अब नेपालको पत्रकारिताको मलाई धेरै ज्ञान छैन, तर नराम्रो न्युजलाई बढी हाइलाइट गराएर त्यसलाई यहाँ पिकअप गर्ने हो कि, तर हाम्रो देशमा राम्रो कुराहरू पनि हुन्छ नि, तर त्यसको न्युज चाहिँ यहाँ त्यति धेरै आउँदैन। यहाँको भनाइमा हाम्रो समुदाय अहिले पनि नेगेटिभ माइन्डले यहाँ पनि गाइडेड भइरहेको छ भनेर भन्न खोज्नु भएको? म सुन्छु अलिअलि छ नेपालमा, जुन हिसाबले राजनीतिक हिसाब होस् अथवा जात भेदभावको हिसाबले होस्, त्यो अलिअलि जुन जातीय संस्थाहरू छन् त्यसको प्रभाव यहाँ पनि छ भन्ने सुन्छु, कहिलेकाहीँ अलिअलि देख्छु। भन्न सक्नुहुन्छ अब के गर्नुपर्छ हामी अमेरिकन मूलधारमा सामाजिकरण हुनलाई, स्थापित हुनका लागि नेपाली मूलका अमेरिकनहरूले के गर्नुपर्छ? हाम्रो सङ्घ संस्थाहरू त धेरै छ यो देशमा, हरेक सहरमा नै 5-7 वटा 10, 15, 20 वटा नेपाली संस्थाहरू धेरै भइसकेका छ। कतिको भनाइ छ, वास्तवमा त्यो नै हाम्रो एउटा ठुलो समस्या हो। सबैले आफ्नो आफ्नो संस्था खोल्यो, तर आफ्नो चाहिँ सिस्टमेटिक रूपमा एउटा मेन संस्था चाहिँ छैन भन्ने जुन भनाइ छ, केही हदसम्म त्यो पनि ठिक हो। त्यसको अर्थ अब मान्छेहरूले संस्था नखोल्ने भन्ने कुरा होइन, मलाई त ठिकै लाग्छ। अब उनीहरूको आफ्नो उद्देश्य हुन्छ, त्यो अनुसार खोल्ने हो। तर अब तपाईँले जुन हिसाबले चाहिँ हाम्रो नेपाली समुदायलाई अगाडि लाने हिसाबले संस्था खोल्ने भन्नुभयो, त्यो 2-4 वटा अब छ हाम्रो शैक्षिक समुदायमा सम्मेलनहरू पनि हुन्छ। हाम्रो प्रोफेसरहरू धेरै नै भइसकेका छ नेपालबाट, नेपालीहरू यहाँ अमेरिकी विश्वविद्यालयहरूमा, इन्जिनियरहरू, डक्टरहरू सबैको आफ्नो आफ्नो संस्था छ। त्यही अनुसार अब आफूले यो देशमा कसरी हाम्रो कम्युनिटीलाई अगाडि बढाउने भन्ने चाहिँ क्ल्यारिटी चाहिँ कहिलेकाहीँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भने हामी संस्था खोल्छौँ र सधैँ हामी नेपालकै कुरा गरेर बस्छौँ। अनि मैले चाहिँ कतिपय संस्थाहरूमा एक किसिमको च्यालेन्ज, पोजिटिभली, नेगेटिभली होइन, पोजिटिभली च्यालेन्ज के गर्न थालेको छु भनेदेखि हामीले हाम्रो बारेमा कुरा गर्नु पर्यो, हामी यहाँ बस्ने नेपालीहरूको समस्या के छ त्यो बारेमा कुरा गर्नु पर्यो। सधैँ त्यसको अर्थ मैले नेपालमा गएर सहयोग नगर्ने, नेपालको बारेमा कुरा नगर्ने भन्ने होइन, तर हामीले यो देशमा बसेर यो देशको इन्भाइरोमेन्टमा हामी चाहिँ माथि आउनु छ भने हामीले आफ्नो कुरा पनि गर्नुपर्छ। त्यो चाहिँ हामी अलिक कम गर्छौँ। हाम्रो संस्थाहरू धेरै जसोले जहिले पनि यो प्रोजेक्ट नेपालमा गर्ने भने, ऊ प्रोजेक्ट नेपालमा गर्ने भने त्यो अति बढी हुन्छ। त्यो राम्रो कुरा हो इन इट्सेल्फ, यो चाहिँ राम्रो कुरा हो। तर हाम्रो कम्युनिटी, अब लस एन्जलसमा बस्ने कम्युनिटीले आफ्नो कम्युनिटीलाई कसरी यो एरियामा हामी माथि आउने भन्ने हो भने हामीले आफ्नो कुरा आफैले गर्नु पर्यो नि त, अरूले त गर्दैन। अनि त्यही अनुसार रिसोर्सेसहरू खोज्नु पर्यो, त्यही अनुसार विभिन्न ठाउँमा हाम्रो नेटवर्कहरू बढाउनु पर्यो। त्यो एउटा कुरा चाहिँ हामी अलिक कम गर्छौँ, हाम्रो नेटवर्क चाहिँ बढाउने चाहिँ क्षमता अलिकति कम छ। व्यक्तिगत रूपमा हाम्रो छ, व्यक्तिगत रूपमा हामी आफै अगाडि बढ्छौँ, तर एज अ कम्युनिटी हामीले चाहिँ हाम्रो डायस्पोरा कम्युनिटीले चाहिँ नेटवर्कलाई चाहिँ अगाडि
अमेरिकी सङ्घ संस्थाहरूसँग मिलेर काम गर्ने त्यस्तो चाहिँ अलिकति कम छ। भर्खरै संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन भइकन नयाँ सरकार पनि बनिसकेको छ र संविधान बनाउने प्रक्रियामा जुटिरहेको छ। डाक्टर जीत जोशी विश्वकै महाशक्ति राष्ट्रको ठुलो विश्वविद्यालयको डिन, यहाँको राजनीतिक सामाजिक ढाँचालाई निहाल्ने होइन नेतृत्वसम्म गरिसक्नु भएको छ। तपाईँ जन्मेको मातृभूमिको यो राजनीतिक प्रक्रियालाई के म्यासेज दिन चाहनुहुन्छ? कसरी सम्बोधन गर्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? अब चुनाव त भयो, संविधान त अलि अगाडि नै बनिसक्नु पर्ने हो। वास्तवमा यति धेरै समय किन लागेको थियो मलाई अचम्म लागेको थियो। अहिले होइन, लास्ट इयर नै पनि अब कति भयो 4-5 वर्ष जति नै भयो संविधान बन्ने भनेको, तर बनेको थिएन। त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो अब नेपालीमा के भन्छ त्यसलाई, एकाउन्टेबिलिटी। अङ्ग्रेजीमा मान्छेहरू आफ्नो पद अनुसार एकाउन्टेबल चाहिँ मलाई भए जस्तो लाग्दैन। त्यसको अर्थ संविधान बनाउने भनेर चुनावमा जितेर आएपछि संविधान बनाउन नसकेपछि त्यो मान्छेहरू फेरि कन्टिन्यू गरिरहेको हुन्छ। त्यसको एकाउन्टेबिलिटी खोइ त। मैले गर्छु भनेको कुरा मैले गर्न सकेन भने त्यो अनुसार मैले आफूले रेस्पोन्सिबिलिटी लिनु पर्यो नि। तर त्यो चाहिँ मलाई कम छ जस्तो लाग्छ हाम्रो देशको सन्दर्भमा। जबसम्म एकाउन्टेबिलिटीलाई चाहिँ हामीले चाहिँ देख्दैनौँ र कन्टिन्यू गर्न दिन्छौँ, देशमा गन्जागोल चाहिँ हुन्छ। मान्छेहरू खालि आफ्नै पद ओगेटेर बस्ने त्यस्तो हुन्छ। र मैले एउटा कुरा देखेको चाहिँ यो चुनावको बारेमा मैले 2-4 चोटि यसो टिभी हेर्ने अथवा पत्रिकाहरू पढ्ने कुरा गरेँ। यत्रो ठुलो चुनाव भयो, कुनै पनि मुख्य पार्टीको नेताहरूले जनताको बारेमा कुरा गरेको मैले सुनिनँ। मैले भन्न खोजेको के भनेदेखि जनताको डेली निड्सको बारेमा कसैले पनि यो बिजुलीको बारेमा कुरा गरेको सुन्दिनँ, सहरमा भएको फोहोरको बारेमा कुरा गरेको सुन्दिनँ, शिक्षाको बारेमा, शिक्षा प्रणालीको बारेमा कुरा गरेको सुन्दिनँ, र जति मान्छे बेरोजगार छ उनीहरूलाई कसरी रोजगारी दिने त्यसको बारेमा कुरा गरेको सुन्दिनँ। म बढी के सुन्छु भने ऊभन्दा म राम्रो, त्यो पार्टीको मान्छे यति नराम्रो, एकले अर्कोलाई गाली गलौज, एकले अर्कोलाई तल खसाउने, त्यो नै प्राइमरी एजेन्डा जस्तो मैले चुनावमा देखेँ। तर मेन डेली लाइफ जनतालाई केले चाहिँ असर पारेको छ भन्ने इस्युहरूको बारेमा चाहिँ मैले कहिले पनि पढिनँ। खालि एक आपसको होडबाजी र एक आपसको खण्डन, एक पार्टीले अर्कोलाई, अर्को पार्टीले अर्कोलाई, त्यो चाहिँ सबभन्दा बढी। त्यसको अर्थ के हुन्छ भने मान्छेहरू चाहिँ कहिले पनि एकाउन्टेबल हुँदैनन्। त्यसैले अब अहिले नयाँ चुनाव भयो, तर यदि त्यसमा एकाउन्टेबिलिटी नहुने र उनीहरूलाई रेस्पोन्सिबिलिटी लिन नलिएपछि उनीहरूलाई के गर्ने भन्ने कुरा क्लियर भएन भनेदेखि फेरि खास चेन्ज चाहिँ आउँदैन। धन्यवाद कुराकानीका लागि। थ्याङ्क यू।